नमस्कार सबैजनालाई। आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको सेकेन्ड सेमको अप्लाइड मेकानिक्स डाइनामिक्सबाट एउटा महत्त्वपूर्ण विषयमा हामी एउटा भिडियो डिस्कसन गरिरहेका छौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला। र भिडियो सुरु गर्नभन्दा अगाडि, यदि आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सिनुहोला। साथै हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको, त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ। ल सुरु गरौँ है त। आजको हाम्रो प्रश्न रहेको छ, वाट डु यु मिन बाई अनड्याम्प्ड फोर्स्ड फ्रिक्सन? भनेको अनड्याम्प्ड फोर्स फ्रिक्सन भनेको के हो, यसको डिफिनेसन? अप्टेन द एक्सप्रेसन फर म्याग्निफिकेसन फ्याक्टर फर दिस केस। भनेको यो केसको लागि हामीले म्याग्निफिकेसन फ्याक्टरको चाहिँ हामी चाहिँ एक्सप्रेसन चाहिँ हामीले डिराइभ गर्नुपर्ने हुन्छ। जाउँ पहिला यसको डिफिनेसनबाट। पहिला के हो त, अनड्याम्प्ड फोर्स भाइब्रेसनको डिफिनेसनबाट जाउँ। भन्नु चाहिँ द ओसिलेसन इन विच द लस अफ ओसिलेटर कम्पेन्सेटेड बाई सप्लाइङ इनर्जी फ्रम एन एक्सटर्नल सोर्स आर नन एज अनड्याम्प्ड फोर्स भाइब्रेसन भनेको छ। यो भनेको के भन्दाखेरि, हाम्रो कुनै पनि एउटा बडी ओसिलेट हुने बेलामा के हुन्छ, त्यसले चाहिँ सडन इनर्जी लस गरेको हुन्छ क्या। हो त्यो इनर्जी लस गरेको इनर्जीलाई चाहिँ के अरे, हामीले इनर्जी सप्लाई गरेर चाहिँ एक्सटर्नल सोर्सबाट चाहिँ हामीले चाहिँ इनर्जी सप्लाई गर्ने र त्यो लस हुनुबाट चाहिँ बचाउने नै हाम्रो के हो, बचाउनेवाला त्यसोवाला भाइब्रेसनलाई हामीले के भन्छ भन्दाखेरि अनड्याम्प्ड फोर्स भाइब्रेसन भन्छौँ। अब जाउँ यसको डेरिभेसनबाट, कसरी डेरिभेसन गर्ने भनेर हाम्रो जुन म्याग्निफिकेसन फ्याक्टर छ यसको लागि पहिला कन्सिडर्ड अ बडी अफ मास यम छ, एउटा बडीको एउटा मास हामीले यम हामीले एज्युम गरेका छौँ, सस्पेन्डेड इन ए स्प्रिङ भनेको स्प्रिङमा सस्पेन्डेड भएको छ, सब्जेक्टेड टु अ पिरियडिक फोर्स, जुन हाम्रो यता यता आएको पिरियडिक फोर्स पिटी छ नि, यसलाई हामीले पिरियडिक फोर्स भन्छौँ, जुन भनेको पिनट साइन ओमेगा टी हुन्छ, यसो नै फिगर, एकर्डिङ टु न्युटन सेकेन्ड ल अफ मोसन। भनेको यो त हाम्रो के भयो, यो हाम्रो के फिगर भयो भन्दाखेरि, यो हाम्रो चाहिँ यसलाई हामीले के भन्छौँ भन्दाखेरि, यसलाई हाम्रो एक्सटर्नल फोर्स यस्तो हुन्छ, र यसकै इफेक्टिभ फोर्स मैले बनाउँदाखेरि, फोर्स बनाउँदाखेरि के हुन्छ, यो इफेक्टिभ फोर्सको डायग्राम हो भने एउटा बडी छ जुनको मास यम छ, अनि यो बडीलाई हामीले के हुन्छ, यो है यो स्प्रिङ छ, यो बडीलाई मैले यसरी तानेर मैले यो पोजिसनमा पुऱ्याएँ, यो पोजिसनमा पुऱ्याएँ मैले यो बडी छोडिदिएँ भन्दाखेरि, यो स्प्रिङले गर्दाखेरि के हुन्छ, तल माथि यस्तो हुन्छ नि, यस्तो आउने अगाडि पछाडि हुन्छ कि हुन्न, यो यहाँ स्प्रिङ छ यसलाई ताने यहाँ छोड्यो अनि स्प्रिङ के हुन्छ, खुम्चिनी तन्किनी यस्तो यस्तो हुन्छ नि, हुन्छ कि हुन्न, त्यस्तै हो, बुझ्नुभयो। अब यता तान्ने फोर्स भनेको पिटी र यो स्प्रिङले गर्दा आउने फोर्स भनेको केएक्स, किनकि स्प्रिङ त यो डिरेक्सनमा हाम्रो मुभ हुने बडी पछि भन्छ, यता चाहिँ हाम्रो के छ केएक्स भन्छ। अब एकर्डिङ टु न्युटन सेकेन्ड ल अफ मोसन, सेकेन्ड ल अफ मोसनले के भन्दाखेरि, यो फिजिकल टु यामी हो भने समेसन यो फिजिकल टु यामी, भनेको यता पर्टिकुलर पोजिटिभ माने भने यो पिटी माइनस केएक्स, पिटी माइनस केएक्स फिजिकल टु यामी। अब यामीलाई मैले अथवा केएक्सलाई मैले उतातिर लगेँ, केएक्सलाई मैले उतातिर लगेँ भने यमए प्लस केएक्स इजिकल टु पिटी हुन्छ। अब मैले यसपछि मैले डिभाइडिङ बोथ साइड बाई ए यम गरेँ भने एमा पनि यमले डिभाइड गर्ने, एमा पनि यमले डिभाइड गर्ने, यसलाई पनि यमले डिभाइड गर्ने, गर्दाखेरि यम यम काटियो ए बाँकी रह्यो, के यम बाई यक्स रह्यो यहाँ, पिटी बाई यम रह्यो, बुझ्नुभयो। अब इसिसन भनेको के हो, यक्स भनेको डिस्टेन्स, डिस्टेन्सलाई एकचोटि डेरिभेटिभ गरेपछि के बन्छ, यो भेलोसिटी बन्छ, फेरि डिस्टेन्सलाई डबल डेरिभेटिभ गरिसकेपछि यो के भन्छ, एक्सिलेसन भन्छ, भने यो भयो, बुझ्नुभयो। अनि हामीसँग छ ओमेगा यन भनेको के हुन्छ भन्दाखेरि अन्डर रुट के बाई यम हुन्छ, र अनि स्क्वायरिङ अन बोथ साइड गर्ने भने ओमेगा यनको स्क्वायर इजिकल टु यो स्क्वायर काट्दाखेरि के बाई यम हुन्छ, भने के बाई यमको भ्यालु मैले के लेख्न पाएँ भन्दाखेरि ओमेगा यनको स्क्वायर लेख्न पाएँ, ठिक छ। यो यक्सको यक्स भयो, पिटी भनेको मैले यहाँ भनिसकेपछि पिटी भनेको पिनट साइन ओमेगा टी हो, पिनट ओमेगा साइन ओमेगा टी डिभाइड बाई यम हुन्छ, दिस इज अ डिफ्रेन्सियल होमोजिनियस इक्वेसन हुन्छ, दिस इज अ होमोजिनियस डिफ्रेन्सियल इक्वेसन अथवा दिस इज अ डिफ्रेन्सियल होमोजिनियस इक्वेसन जे भन्ने हुन्छ। अब यो भयो, बुझ्नुभयो। अझै फर्दर हामी जान्छौँ इट्स जेनरल सोल्युसन, भनेको यसको जेनरल सोल्युसन के हुन्छ भन्दाखेरि पार्टिकुलर सोल्युसन प्लस कम्प्लिमेन्टरी सोल्युसन हुन्छ। अब पार्टिकुलर सोल्युसन भनेको हाम्रो इक्वेसन वान इज, भनेको इक्वेसन वानको हाम्रो पार्टिकुलर जुन हाम्रो इक्वेसन वान छ अघि हामीले डिराइभ गऱ्यौँ, त्यो इक्वेसन वानको हाम्रो पार्टिकुलर सोल्युसन यक्स इजिकल टु के हुन्छ, यक्स नट साइन ओमेगा टी हुन्छ। अब के गर्छु भने
यसलाई मैले डबल डेरिभेटिभ गर्छु सिधै, एकचोटि डेरिभेटिभ गर्दाखेरि समथिङ भ्यालु छ, समथिङ आएको भ्यालुलाई फेरि डेरिभेटिभ गर्दाखेरि डबल डेरिभेटिभ भयो भने चाहिँ डिस्टेन्सको डबल डेरिभेटिभ भनेको डबल डट हुने भयो। अब भने साइनको साइनले एकचोटि गर्दाखेरि कस हुन्छ, फेरि कसलाई फेरि गर्दा के हुन्छ माइनस साइन हुन्छ भने माइनस आयो साइन साइन छ। अब हेर्नु है के हुन्छ भन्दाखेरि डिबाई डिटी साइन ओमेगा टी भयो भने के हुन्छ कस ओमेगा टी डट डब्लु हुन्छ, फेरि यसलाई डेरिभेटिभ गर्दाखेरि के हुन्छ माइनस साइन ओमेगा ओमेगा टी डट यसको फेरि ओमेगा डट ओमेगा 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 स्क्वायर हुन्छ यसरी हुन्छ, ओमेगा स्क्वायर भयो यो एक्स नट भइहाल्यो साइन ओमेगा टी हुन्छ, यो हाम्रो के हो डबल डेरिभेटिभ, यसलाई डबल डेरिभेटिभ गर्दाखेरि हाम्रो यो भयो बुझ्नु भयो। अब के भने एक्सको भ्यालु पनि हामीलाई थाहा छ, एक्स डबल डट्सको भ्यालु पनि हामीलाई थाहा छ भनेपछि पुटिङ द भ्यालु अफ एक्स एन्ड एक्स डबल डट अथवा एक्स डबल डेरिभेटिभ जुन हामीले गरेको यो यसलाई हामी एसएलसीआर पनि भन्ने गर्छौँ, एक्स एन्ड एक्स डबल डट इन इक्वेसन वान विकेन्डको यो एक्स र यो एक्स डबल डटको भ्यालु लगेर हामीले इक्वेसन वानमा लगेर राख्ने हो भने हाम्रो इक्वेसन कस्तो भन्छ भन्दाखेरि सुरुमा एक्स डबल डट छ यो एक्स डबल डट भनेको यो फेरि छ प्लस डब्लु के अरे ओमेगा यन स्क्वायर एक्स हो, ओमेगा यन स्क्वायर भनेको ओमेगा यन स्क्वायर भयो अनि यो एक्स भनेको यहाँबाट एक्स आयो इज इक्वल टु यो भ्यालु भनेको यो भ्यालु बुझ्नु भयो। भनेपछि अब हेर्नु है ओमेगा साइन ओमेगा टी साइन ओमेगा टी साइन ओमेगा टी कमन काट दिएँ मैले, यहाँ बाँकी रह्यो माइनस एक्स नट ओमेगा स्क्वायर बाँकी रह्यो, यहाँ रह्यो ओमेगा यन स्क्वायर एक्स नट बाँकी रह्यो, यहाँ के बाँकी रह्यो पी नट बाई एम बाँकी रह्यो। अब म के गर्छु भन्दाखेरि एमआर एममा मैले के कमन लिएँ एक्स नट कमन लिएँ, एक्स नट कमन लिँदाखेरि ओमेगा यन स्क्वायर माइनस ओमेगा स्क्वायर इज इक्वल टु पी नट बाई एम। अब एक्स नटको भ्यालु मात्रै लिने भने पी नट बाई एम अपन के हुन्छ ओमेगा यन स्क्वायर माइनस ओमेगा स्क्वायर हुन्छ हो, यसलाई मुनि लिँदाखेरि त्यही नै गरेको। अब यहाँ पी नट बाई एम छ, अब तलको टर्ममा मैले के अरे ओमेगा यन स्क्वायर मैले कमन लिएँ भने के हुन्छ वान माइनस ओमेगा बाई ओमेगा यनको होल स्क्वायर हुन्छ भनेपछि अब यसलाई यसलाई मैले यमको ठाउँमा नि लेख्न पाउँछु मैले भनेपछि एक्स नट इज इक्वल टु पी नट बाई एम इन्टु अनि ओमेगा यन स्क्वायर लेख्न पाएँ मैले बुझ्नु भयो। अब यम इन्टु ओमेगा यन स्क्वायर भनेको यो भनेको कस्तो भन्दाखेरि पी नट अपन यम इन्टु ओमेगा यनको स्क्वायर यो भनेको यो हो क्या बुझ्नु भयो। अब पी नट अपन यम ओमेगा यन स्क्वायर भनेको के लेख्न पाउँछु मैले हेर्नु ल इ मैले के लेख्न पाएँ के लेख्न पाएँ भने चाहिँ पी नट बाई के डट वान अपन हाम्रो के छ यो त तलको बाँकी नै छ वान माइनस ओमेगा बाई ओमेगा यनको होल स्क्वायर भने चाहिँ यही टर्म हाम्रो कहाँ आयो यता आयो बुझ्नु भयो। भने चाहिँ पी नट बाई के भनेको पी नट बाई के भयो, यति टर्मलाई हामीले के भन्छौँ भन्दाखेरि म्याग्निफिकेसन फ्याक्टर भन्छौँ, हामीले प्रुभ गर्न खोजेको नि यही म्याग्निफिकेसन फ्याक्टर भन्छु वेयर म्याग्निफिकेसन फ्याक्टर इज इक्वल टु यो भ्यालु आयो भनेपछि हामीले प्रुभ गर्नुपर्ने यति नै हो। इक्जाममा सेम यही प्रश्न इक्जाममा आयो भने हजुरले यसरी आएर यहाँसम्म हजुरले प्रुभ गरेर देखाउनुपर्ने हुन्छ। हस्त धन्यवाद, भिडियो मनपर्छ भने भिडियोलाई लाइक गरिदिनु होला, सँगै पढ्ने साथीहरूलाई सेयर गरिदिनु होला र प्रशान्त वाडी च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाएर नबिर्सनु होला। हस्त धन्यवाद, गुड बाई, टेक केयर।